कामजी म टचले नमस्कार यो सबैजना हाम्रो साथीभाइहरुलाई है गाउँलेहरुलाई आमा बाउ दाजुभाइ बहिनी है अहिले हालैमा आज बिहान म सधैँ झै रनिङ गएको थिए है रनिङ गएर एक डेढ घण्टा एक्सरसाइज गरेर आए आएपछि चाहिँ हिजो हामीले टेस्ट गरेको थियो कोभिड 19 को त्यो गर्दाखेरि चाहिँ अब हामी विधायकहरू चारजनालाई चाहिँ एमएलएहरू चारजनालाई चाहिँ पोजिटिभ रहेछ भनेर खबर आयो र पोजिटिभ रहेछ भनेर खबर आउने बित्तिकै म त अहिले बर्खर नुहाइदै गरेर निस्केको र मेरो कन्स्टिट्युन्सीको जनता अथवा हाम्रो सबैजना सिक्किमकै सबैजनालाई मेरो एउटा सबै जनताहरूलाई सबै साथीभाइहरूलाई सबै आमा बाउलाई म मेरो एउटा बिन्ती छ निवेदन छ तपाईँहरूलाई है मलाई हुनु त त्यस्तो केही जोड आएको पनि छैन जिउ गल्ने त्यस्तो केही छैन है एकदम आई एम भेरी फिट एन्ड फाइन है अब र पनि पोजिटिभ आयो भनेर छ मान्छेले वी मस्ट टेक अ प्रिकसन र मेरो हामीलाई तपाईँहरू भेट्नु आउँदा चाहिँ हामीलाई रोग लाग्दा त केही छैन है तर तपाईँहरूलाई रोग लाग्यो भने साह्रो हो कम्युनिटीमा फैलिन्छ जति सक्दो जोगेको राम्रो र अब अलिक दिन चाहिँ तपाईँको तपाईँहरूले मसँग नभेटे पनि राम्रो होला मसँग मात्रै होइन हाम्रो जति साथीभाइहरू जो जसलाई पोजिटिभ उयो भएको छ इट्स बेटर टु टेक प्रिकसन प्रिकसन चाहिँ जोगिएको एकदमै राम्रो जस्तो लाग्छ र यो पनि एउटा लाइफमा वी हेभ टु एक्सेप्ट एउटा कोभिडसँग जिउनु सिक्नु पनि पर्छ र मलाई आज दिनमा कोभिड पोजिटिभ भयो भन्दैछु इट्स ओके इट्स फाइन मलाई त्यस्तो केही उयो त छैन र पनि अब चाहिँ के हुँदो रहेछ यो पोजिटिभ अब भयो भन्दैछ अनि यहाँदेखि चाहिँ के हुँदैछ तपाईँहरूलाई म अपडेट जानकारी चाहिँ सधैँ नै बिहान 9 बजी दिनेछु है र म पनि अब्जर्भ गरेँ आई एम अल्सो स्टार्टिङ नाउ आई एम स्टडी के हुँदो रहेछ यसमा चाहिँ भनेर तर आई एम टिल नाउ फर यर काइन्ड इन्फर्मेसन आई एम भेरी फिट एन्ड फाइन है पोजिटिभ भयो भन्दैछ नथिङ टु गेट प्यानिक है मेरो साथीभाइहरूलाई गाउँ बस्तीमा निवेदन त्यही छ तपाईँहरू जोगिनुहोस् कहीँ जाँदा पनि जति सक्दो जोगेको राम्रो अब यसको कुनै भ्याक्सिन ननिक्लिनेसम्म केही छैन र मेरो मलाई चाहिँ एउटा सिम्टम्स अब त्यस्तो कोभिडको अब देखायो त्यसले गर्दा लेट्स सी के हुँदो रहेछ इट्स अ लाइफ च्यालेन्ज विल फेस इट अन्त के हुँदो रहेछ यसमा तपाईँहरूलाई अपडेट जानकारी म दिँदै गर्छु मलाई के हुँदैछ दिन्छु मलाई के हुँदो रहेछ र अहिलेसम्म चाहिँ केही चाहिँ भएको छैन आई एम भेरी फिट एन्ड फाइन एज युजल आज बिहान पनि म एक डेढ घण्टा सधैँ त 2 घण्टा आज त डेढ घण्टा अलिक छिटो आयो किनभने आई वाज सपोज टु गो टु जिएम रोड बट अनफर्चुनेटली मेरो प्रोग्रामहरू सबै क्यान्सल भयो र अहिले फोन आक्कै बिचरा साथीभाइहरूले है र म आज यो मोबाइलकै मार्फतबाट भनिदिन्छु तपाईँहरूलाई एभ्री मर्निङ 9 o'clock आई विल गिभ माई डिटेल्स हिजो के भयो है डेली के हुँदैछ त्यसको बारेमा यो एउटा तपाईँहरूलाई म जानकारी दिँदैछु है र तपाईँहरू सबलाई सारा सिक्किमवासीलाई है मेरो भनाइ यही नै छ तपाईँहरू सेफ बस्नुहोस् है जति सक्दो र योबाट चाहिँ हामीले सिक्नुपर्छ धेरै कुरा है अब हामी त एउटा सोसियल म त म्याक्सिमम कन्ट्याक्टमा मान्छेहरूसँग अब मान्छेहरूले पनि बुझिदिनुपर्छ कतिवटा कुरा अफिसतिर आएर डिस्टेन्समा बसेर तर कति हाम्रो मान्छेले अब धेरै कुराहरू अब सिक्नुपर्छ मलाई लाग्दा त केही छैन तर मेरो तर्फबाट अरू सबलाई सरर गर्न चाहिँ उयो नराम्रो हुन्छ लेट्स सी अब हामी 15-20 दिन बसेर हेरौँ के हुँदो रहेछ है त्यसको पछि अब हामीले इन फ्युचर कसरी कदम चालेर कोभिडसँग कसरी हामीले डिल गर्नुपर्ने रहेछ यो एकदमै सिक्नुपर्नेछ अब यो मात्रै होइन एज अ फरेस्ट मिनिस्टर म भन्छु आजको कोभिडको छ अब दिनदिनै संसारमा के हुँदैछ भने तपाईँको यो महामारीहरू हुँदैछ पपुलेसन बेसी भयो र मान्छेको गलत तपाईँको जुन चाहिँ आदतले गर्दा जस्तै यो कोभिड मात्रै होइन इन फ्युचर मलाई यस्तो पनि लाग्छ यो प्लास्टिक युज अफ प्लास्टिक हामीले प्लास्टिक चाहिँ उहिले जस्तो एउटा झोला बोकेर गएर बोराको झोला जस्तो गरम चिज मुनि हालेर हल्का फुट्ने चिजहरू माथि हालेर जति सक्दो प्लास्टिक पनि युज चाहिँ कम्ती गरौँ किनभने यो तपाईँको तल